सांब सदा शिव भगवान इसलिए संपूर्ण देवता हो गए पर ब्रह्म परमेश्वर भगवान को स्तुति गान करते रहना लागू भयो भन्ने समता प्रसन्न प्रसादमा मध्यान्नको समय पनि भइसकेको हुनाले अहिले अब हामीले यही नै एक घन्टा अब विश्राम गर्ने निर्णय गर्यौँ। पाठ पारायण त हामीले धेरै अगाडि गरिसकेका छौँ। अब निरन्तर रूपमा भगवान्का दिव्य लीलाले भएकाको श्रवण गर्नेछौँ। प्रसादको व्यवस्था पनि भएको हुनाले सम्पूर्ण भक्तजनहरू प्रसाद ग्रहण नगरिकन यहाँ गेटबाट बाहिर ननिक्लनु होला यो आयोजकको हाम्रा भक्तजनको त्यो प्रार्थना छ। त्यसकारण प्रसाद ग्रहण गरेर मात्रै यदि आफूलाई जानुपर्ने भएको खण्डमा प्रसाद ग्रहण गरेर मात्रै यो मूल गेटबाट बाहिर निस्कनु होला। धन्यवाद। श्री भगवान शंकर र दक्ष प्रजापति को बीच में भएको मनोमालिन्य को बारे में हामीले श्रवणाई गर्दै आइरहेका छौं। जब परब्रह्म परमेश्वर भगवान शंकर दक्ष को यज्ञ में जान इच्छा गर्नुहुन्न तब माता सती अत्यन्त प्रेत हुँदै अपना पिता दक्ष प्रजापति को यज्ञ में पुग्नुहुन्छ। त्यहाँ भगवान शिव को निंदा भएको पाएपछि अत्यंत क्रुद्ध भयो। यस संसारमा भगवान शंकर भन्दा दोस्रो भगवान शिव भन्दा दोस्रो मान्य देवता कोही पनि भएको छैन, किनकि वेद पुराण उपनिषद्ले पनि शिव नै शिव हो जीव नै शिव हो भनेर वर्णन गरेको छ। वेदले पुराण उपनिषद्ले जुन कुरा बताएको छ ओम नमः शिवाय
संपूर्ण देवता यत्र तत्र भागता भए महाकाली र वीरभद्र द्वारा दक्ष को यज्ञ संपूर्ण ध्वंस भयो। कसै को हाथ भाँचियो, कसै को दाढी उखालियो, कसै को दाँत झारियो, कसै को आँखा फुटाइयो। यस्तो अवस्थामा भएपछि अन्त्यमा संपूर्ण देवताहरू परब्रह्म परमेश्वर भगवान शिवजी को शरणमा गएर प्रार्थना गर्दछन् र हे प्रभु, हे जगतका आधार, हे त्रिलोकीनाथ भगवान, जाने नम शिवाय, ओम नम शिवाय। Oh,
शिव शंभो नमः।